एउटा भोट कसैले खसाल्छ भने एउटा मान्छे मारेको बराबर हुन्छ भन्छ हेर्नुस् म यही स्टेजबाट म भन्न चाहन्छु एमालेको मगर कांग्रेसको मगर माओवादीको मगर उठेकोहरुलाई कोरापि हामीले भोट दिनु हुँदैन त्यो भोट हाल्यो भने हामीले महापाप गर्दै छौ भन्ने कुरा हामी बुझौं कसरी भन्दाखेरि चाहिँ यहाँ एउटा म प्रमाण अथवा म यसलाई प्रमाणित गर्न गइरहेको छु कि एमालेमा एमालेको हाम्रो अनुहारलाई भोट हाल्नु कांग्रेसको हाम्रो अनुहारलाई भोट हाल्नु भनेको हाम्रो सबै भोटहरू हाम्रो सबै अधिकारहरू बाहुनको घरमा जानु बाहुनको झोलामा जानु उसको लागि केही होइन त्यसकारणले हाम्रो केही पनि आउँदैन आजसम्म आएन के अब एमालेका मगर कांग्रेसका मगरलाई भोट हाल्नु हुँदैन उसलाई भोट नहाल्नु भनेको उसलाई धोका दिनु होइन उसलाई पनि मालिक बनाउनु हो एमालेमा अथवा सूर्यमा भोट नहाल्नु मगरलाई अथवा एमालेको मगरलाई भोट नहाल्नु कांग्रेसको मगरलाई रुखलाई भोट नहाल्नु भनेको त्यसलाई धोका दिनु होइन त्यसको सन्तानलाई धोका दिनु होइन त्यसको सन्तानलाई पनि मूलवासी मालिक बनाउनु हो हेर्नुहोस् अब यो भालेमा भोट हाल्नु त्यस कारणले हामी यसलाई भनिन्छ महान धर्म भनिन्छ यदि त्यसलाई भोट हाल्यो भने महापाप कसरी हुन्छ भन्दा ती पार्टीमा हामीलाई आदिवासी जनजाति दलित बनाउन घृणित अपहेलित बनाउन त्यो बाहुन लुटेराले खानु उसको सन्तानले खानु यस कारणले ती मगर एमालेका मगर माओवादी कांग्रेसका मगरलाई भोट नहाल्नु भनेको उसलाई धोका दिनु होइन उसलाई पनि मालिक बनाउनु उसलाई पनि संरक्षण गर्नु हो भन्ने कुरा हामी बुझौँ म एउटा राजनीति शास्त्रको विद्यार्थी र त्यो बारेमा अध्ययन गरेको मान्छे भएको हुनाले यो चुनाव सम्बन्धी कुराहरू विशेष गरी पोलिटिकल फिलोसफीको विषयमा धेरै कुराहरू जानेर जनाउनु पर्ने सिकाउनु पर्ने बुझाउनु पर्ने एउटा कर्तव्य एउटा जिम्मेवारी भएको हिसाबले जस्तै त्यसमा मैले फिलोसफिकली जाँदैन किनभने त्यताबाट हामी बुझ्न सक्दैनौँ म एउटा लाटो भाषाबाट जो कोहीले बुझ्ने भाषाबाट तर सैद्धान्तिक रूपमा म्याच खाने सैद्धान्तिक रूपमा यसलाई सन्तुलन प्रुफ गर्न सक्ने प्रमाणित गर्न सक्ने हैसियतबाट म तपाईँलाई भन्न चाहन्छु कि नेपालमा हामीले भोट हाल्छौँ है अथवा संसारभरि भोट हाल्छौँ तपाईँले एउटा भोट खसाल्नु भनेको कानुनी रूपमा सैद्धान्तिक रूपमा एउटा मान्छे मारेको बराबर भन्छ कानुनले राजनीतिक फिलोसफीले पोलिटिकल फिलोसफी अर्थात् राजनीतिक दर्शनले के भन्छ भने एउटा भोट कसैले खसाल्छ भने एउटा मान्छे मारेको बराबर हुन्छ भन्छ हेर्नुहोस् जस्तै म तपाईँलाई सजिलै सम्झाउन चाहन्छु एउटा मान्छे मर्यो ल कोही मान्छेलाई मार्यो मर्यो भने त्यो मान्छेको लासलाई चाहिँ लिएर जाने बेलामा सेतो कपडाले बेरेर लानुपर्छ भने तपाईँले भोट बाक्सामा खसाल्नुहुन्छ त्यो भोट बाक्सा साँझ लिएर जाने बेलामा सेतो कपडाले बेरेर लानुपर्छ यो कुरा तपाईँले कतिको ख्याल गर्नुभएको छ हेर्नुहोस् यो बहुत गम्भीर कुरा हो तपाईँको लासलाई पनि सेतो कपडाले बेरेर लानुपर्छ भने भोट बाक्सालाई पनि तपाईँले एउटा कानुनी रूपमा तपाईँ मान्छे मारिसक्यो अनि तपाईँले भोट जसले तपाईँ जित्यो जो जिताउनु भयो त्यो कानुनी रूपमा जितेको कानुनी रूपमा मान्छे मारेर जिताएको त्यसै अनुसारको कानुन लाग्छ त्यो अनुसारको न्याय हुन्छ त्यो अनुसारको अधिकार साबित हुनेछ भनेर कानुनी रूपबाट प्रमाणित गरिदिएको आजसम्म हामीले कसलाई भोट हाल्यो कसलाई मार्यो त ल भोट हाल्नु त हामीले मारेको रहेछ कसलाई मार्यो त हामी दुश्मनलाई मार्यो कि आफ्नैलाई मार्यो ह अब चुनावी लडाइँमा त दुईवटा मात्रै लडाइँ हो यहाँ आर्य भर्सेस मङ्गोल आर्य मात्रै हाम्रो सैद्धान्तिक दुश्मन बाहुन क्षेत्रीय आर्य पनि व्यक्तिगत दुश्मन होइन फेरि सैद्धान्तिक नीतिगत दुश्मन उनले हामीलाई आजसम्म लुटेको हामीलाई अधिकार नदिएको विषयको लडाइँ हो त हामी सैद्धान्तिक लडाइँमा हाम्रो दुश्मन भनेको केवल हिन्दू आर्य ब्राह्मण क्षेत्री मात्रै हो तर आज के गरिरहेछौँ त भन्दा चुनावी लडाइँमा त्यो दुश्मनलाई मार्नुपर्नेमा आफैलाई मारिरहेको रहेछ भन्ने कुरा मैले यहाँ राजनीति शास्त्रको हैसियतबाट अध्ययन गर्दाखेरि मैले प्रमाणित गरेँ कसरी भन्दाखेरि एमालेलाई भोट सूर्यलाई भोट हाल्यो रुखलाई भोट हाल्यो हँसिया हटौडालाई भोट हाल्यो अर्थात् भाले चिन्ह बाहेक नेपालका जति पनि चुनाव चिन्ह छ त्यहाँको भोट खसाल्नु भनेको
आफ्नै छोरा छोरी नाति नातिनालाई मारेर बाहुन क्षेत्रको छोरा छोरी नाति नातिनालाई मालिक बनाउनु रहेछ हेर्नुस् यसको सही अर्थ भनेको यसकारणले आजसम्म कति भोट हाल्यो हाम्रो लागि बन्यो बनेन आफ्नै छोरा छोरी नाति नातिनालाई कानुनी रूपबाट मारेको भौतिक रूपले होइन कानुनी रूपबाट नीतिगत रूपबाट मारेर आफ्नै छोरा छोरी नाति नातिनाले पाउनु पर्ने मानव अधिकार रोजगार देखि लिएर न्याय देखि लिएर सम्पूर्ण अधिकार बाहुन क्षेत्रको छोरा छोरीलाई सुम्पिदियौ थाहै छैन यसकारणले गर्दा पिउन देखि माथि बाहुन क्षेत्रकै छोरा छोरी भए विभिन्न किसिमका ठुला ठुला मन्त्री राष्ट्रपति पनि उनी भए ठुलै जहाज चढ्ने पनि उही भए हवाई जहाज किन्ने पनि उनी भए ठुला ठुला ब्याङ्क खोल्ने पनि उनी भए ठुला ठुला कम्पनी खोल्ने पनि उनी भए अब हाम्रो सन्तानलाई कानुनी रूपबाट मारेपछि अब लास भयो अब उसले नेपालमा अधिकार पाएन अब उसले के गर्नु पर्यो आफ्नो बाँच्नको लागि विदेशिनु पर्ने एउटा बाध्यता भयो यसकारणले गर्दा अब हामीले आफ्नो सन्तानलाई मार्ने काम नगरौँ मतदान भन्छ यो दान किन आयो त यो दान भन्ने शब्द मतदान भनेको रक्तदान हो रक्तदान भनेको जीवन दान हो हेर्नुहोस् कसैलाई रगत चढाउनु आफ्नो उसलाई जीवन दान गर्नु मतदान पनि जीवन दान गर्नु हो कसलाई मारेर त्यो जीवन कसलाई दान गर्यो त आफ्नै छोराछोरी नाति नातिनालाई मारेर त्यसको जीवन बाहुन क्षेत्रको छोराछोरी नाति नातिनालाई जीवन दान गर्यो अनि सकिएन हाम्रो यसकारणले आज वास्तवमा यस्तो अवस्थामा चाहिँ हामी छौँ यसकारणले अब हामीले एक एक गिलास रक्सीमा एक चोक्टा मासुमा अलिकता थोरै पैसामा आफ्नै सन्तान मार्ने काम नगरौँ आफ्नै वंश मार्ने काम नगरौँ अब हामीले यो कुरा बुझौँ यसकारणले हामी भनिरहेका छौँ तपाईँले जति पैसा खानुहोस् रक्सी खानुहोस् जसो जति दिन्छ खानुहोस् तर भोट त्यहाँ नहाल्नुहोस् भन्नुको अर्थ यो अब भाले चुनाव चिन्हमा भोट हाल्नु भनेको हामीले पनि बाहुन क्षेत्रीको छोराछोरी नाति नातिनालाई सैद्धान्तिक रूपमा बिना रक्तपात मारेर आफ्नो छोराछोरी नाति नातिनालाई मालिक बनाउनु पिउनदेखि माथि राख्नु र ठुला ठुला शासक बनाउनु अधिकार सम्पन्न बनाउनुको अर्थ चाहिँ यो हो यसकारणले यहाँहरूले आउँदै गरेको चुनावमा यो धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ भुल्नु हुँदैन नेपाल 4036 वर्णको साझा फुलबारी हो भन्नु भनेको नेपालको जातीय व्यवस्था लागू गरेको पृथ्वीनारायणले हो जब नेपालमा नेपालकै मूलवासी मध्ये मगर गुरुङ र तामाङहरूलाई कामी दमाई सार्की भनेर घोषणा गर्यो तबदेखि यो देशको हालत बेहालत भयो मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की मङ्गोल मूलवासीलाई एकजुट हुन नदिनको लागि जात जातिमा विभाजन गर्यो अनि जात जातिमा विभाजन गरेपछि उनीहरूले छुवाछुतको व्यवस्था लागू गर्यो अछुत छुनै नमिल्ने भएपछि हाम्रो मान्छेहरू कहिले एकजुट हुने एकजुट हुन जब छुन नमिल्ने व्यवस्था लागू भयो अनि हाम्रो मान्छे एकजुट हुन सकेनन् एकजुट हुन जानेनन् अब हाम्रो मान्छे एकजुट नभएपछि त्यो बाहुन क्षेत्रीलाई कहिले जित्नु हाम्रो लुटिएको साझा देश कहिले फिर्ता गर्नु हाम्रो खोसिएको साझा अधिकार कहिले फिर्ता गर्नु हाम्रो न्याय कहिले फिर्ता गर्नु त्यसकारणले जात जातिमा विभाजन गरेर आज यो हालतमा पुर्यायो म पढ्ने सिलसिलामा म चाइना पनि गएँ जापान गएँ म थाइल्यान्डतिर पनि बसेँ तर जापान चाइना थाइल्यान्ड दक्षिण कोरिया जुन पूर्वका मित्रहरूले भन्नुभयो तपाईँ हाम्रा चिम्से ठेप्चे अनुहारका मङ्गोलहरूले चलाएको देश आज त्यहाँ पुग्यो किन पुग्यो त्यो देशमा म जाँदाखेरि त्यहाँ कुनै कामी दमाई सार्की मैले देखिनँ चाइना जापान थाइल्यान्डमा कहीँ पनि भाँडा बनाउने मान्छे पनि छ सुन बनाउने मान्छे पनि छ कपडा सिलाउने मान्छे पनि छ जुत्ता सिलाउने मान्छे पनि छ त्यसलाई कहिले पनि कामी दमाई सार्की अछुत सानो जात ठुलो जात कहिले पनि त्यो भनेको मैले देखिनँ छँदा पनि छैन तर यहाँ बाहुन क्षेत्रीले यो नीति किन ल्यायो त भन्दा हामीलाई कहिले पनि माथि उठ्न नदिनको लागि हामीलाई कहिले पनि एकजुट हुन नदिनको लागि उनीहरूले यो गरेको एउटा षड्यन्त्र हो तर आज 21 औं शताब्दीका कैयौँ मूलवासी मङ्गोलहरूले यो छुवाछुत जाति विभेदका कुराहरू यो अन्तर्राष्ट्रिय जगतबाट पनि यो अपराधिक हो यो अन्याय हो भनेर जब बुझ्न थाले त्यसपछि अहिलेका ब्राह्मण क्षेत्रीय शासकहरू एमाले काङ्ग्रेस माओवादी राप्रपा लगायतका ब्राह्मण क्षेत्रीहरूले फेरि पनि पृथ्वीनारायण शाहका जस्तै डिभाइड एन्ड रुल फुटाउ राज गर मोज गर पृथ्वीनारायण शाहले जात जातिमा फुटाएको थियो अहिलेको प्रचण्डे शेरबहादुर
लगायत का केपी ओली बाबुराम भट्टराई लगायत का 52 क्षेत्रीहरुले हामीलाई विभिन्न पार्टी पार्टीमा फुटालेर आज हाम्रो हालत बेहालत बनाएको छ बिजोग बनाएको छ त्यसकारणले हामी मंगोल नेशनल अर्गनाइजेशन को कुखुराको भाले चुनाव चिन्ह लिएर आएका छौं अब 52 क्षेत्रीहरुले हामीलाई विभिन्न पार्टीमा फुटालेका मंगोलहरुलाई एकजुट गराउनको लागि केवल नेपालमा एउटा मात्र विकल्प हो यो हो कुखुराको भाले चुनाव चिन्ह यो चुनाव चिन्हले मात्रै नेपालका 80% मूलवासी मंगोलहरु जो विभिन्न पार्टीमा फुटालिएका छन् फुटाइएका छन् उनलाई एकजुट बनाउने काम नेपालमा कुखुराको भाले चुनाव चिन्हले मात्रै गर्छ भने पृथ्वी नारायण शाहले फुटाएको विभिन्न जात जातिको नाममा जाति व्यवस्था लागू गरेर जात जातिमा फुटाइएका जाति व्यवस्थालाई अन्त्य गर्दै एउटै लगनगाठोमा बाँध्नको लागि एउटै वंश एउटै मानव अस्तित्वमा ल्याउनको लागि मंगोल र मूलवासी भन्ने शब्दले त्यो जाति व्यवस्थालाई एकजुट बनाउँदै छ भने अब भन्नुस् विभिन्न पार्टीमा फुटाइएका मंगोलहरूलाई एकजुट बनाउने ठाउँ कुखुराको भालेले बनाउँदै छ